सरकारको लोकप्रियता देखेर सबै आत्तिएका छन् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले ताप्लेजुङको घुन्सा भ्रमणको क्रममा बोलेको सन्दर्भलाई धेरैले अर्थपूर्ण रूपमा लिन पुगे। सरकार प्रमुखले नै सरकारले गरेको कामको प्रशंसा गर्नु आफैमा अस्वाभाविक होइन, तथापि सरकार विरुद्धको मोर्चामा आफ्नै पार्टी खडा भइरहेको परिप्रेक्ष्यमा भने यो प्रसङ्ग अरु बढी अर्थपूर्ण बन्न गएको छ। सरकारले केही गर्न सकेन भन्ने जनमानसको बुझाइ छ। यो बुझाइलाई नेकपा पार्टी पंक्तिकै प्रधानमन्त्री ओलीका समकक्षीहरूबाट झनै व्यापक रूपमा प्रचार प्रसारमा लगिएको छ। त्यसो त सरकारको कामकाज जनअपेक्षा अनुसार छैन नै। जनताको अपेक्षा व्यापक थियो। झण्डै 2/3 नजिकको सरकार गठनदेखि चुलिएको जनताको अपेक्षा शिखरमा नै पुगेको थियो। त्यसमाथि पनि मधेसवादी दललाई समेत मिलाएर 2/3 बनेपछि देशको कायापलट हुने अपेक्षा जनताको थियो। कमसे कम भागबण्डाको राजनीतिबाट दिक्क भएका जनताले अब त्यस्तो नहोला भन्ने सोच बनाएका थिए। तर बिस्तारै बिस्तारै मौलाएको भागबण्डे राजनीतिले देशलाई मुक्त गर्न सकेन। संसदमा शक्तिशाली बहुमत सिद्ध गरेको सरकारले शक्तिशाली भएको ऊर्जा दिन सकेन। फरक फरक पार्टीको मागपत्र अनुसार चल्ने गरेको विगत सरकारकै स्वरूपमा यसपटक फरक फरक पार्टीको नभएर आफ्नै पार्टीका फरक फरक नेताहरूको मागपत्रमै दिन बिताउन सरकार बाध्य भयो। अनेकौं नियुक्तिहरू विवादमा परे, गरेका सबैजसो कामहरू विवादमा परे। अलग अलग पार्टीधारलाई सम्हाल्न भन्दा पनि आफ्नै पार्टी पंक्ति गुटका नेताहरूलाई सम्हाल्न सरकार प्रमुखलाई हम्मेको अवस्था बनि नै रह्यो। यस्तो अवस्थामा उत्साहजनक सरकारको कामकाजको प्रधानमन्त्रीको प्रसङ्गले जनतालाई कति हौसायो। कतिले मनोरञ्जनको रूपमा लिए अनि कतिले वास्तविकताको रूपमा स्वीकार गरे। त्यो त आफ्नै ठाउँमा छ। तर सरकार र सरकार प्रमुखलाई काम गर्न नसकेको दृष्टान्त दिन भने आफ्नो पार्टी पंक्तिका नेतागणहरूले नै मलजल गरिदिए। पार्टीले काम गर्न नदिएको भन्ने तथ्य सरकारको लागि धेरै नै प्रभावी बन्न गयो। यो सँगै देशले प्राप्त गरेको जनमतकै भरमा पनि नेताहरूले जनअपेक्षा अनुसार सरकार चलाउन सकेको रहेनछ भन्ने कुराको थप पुष्टि समेत हुन गयो। नेतृत्व गढमा रहने नेतृत्व पंक्तिभित्र बढ्दै गएको संयमताको अभाव र एक अर्को प्रति लक्षित कुण्ठित राजनीतिले नेताहरूलाई गुटगत दलको शिर बिन्दु बाहेक केही बनाएको रहेनछ भन्ने कुरा पनि प्रष्ट देखियो। सत्ता बाहिर बस्नै नसक्ने प्रवृत्ति कतिसम्म प्रबल बनेको रहेछ भन्ने पनि देखियो। जो सत्तामा छ बाँकी नेतागणको निमित्त पानी बाराबारको अवस्था रहने गरेको पुरानो वास्तविकता समेत जनताको मानसपटलमा फेरि एकपटक बिउतिन बाध्य भयो। यतिसम्म कि नेताहरूलाई पार्टी घेराभित्रको सामान्य अनुशासन समेत कसले सिकाइदिने हो भन्ने सम्मको सङ्कटपूर्ण अवस्था समेत देखियो। कुन कुरा कहाँ बोल्ने अनि कसरी बोल्ने, त्यसको पद्धति के हुने, सामान्य पार्टी आचार संहिता समेतको कमी सबैमा व्यापक देखियो। जे होस्, पात्रहरूले जस्तो प्रवृत्ति देखाए पनि नेताको पद जाने अवस्था छैन। जतिसुकै असफल रहे पनि नेतृत्वले प्राप्त गरेको राज्यको सेवा र सुविधाबाट कोही वञ्चित हुनुपर्ने छैन। सरकारले काम गर्न सके पनि नसके पनि त्यसको मूल्याङ्कन आफैमा केन्द्रित छ। जनताले सोचेको विकास आकाशको फल जस्तो छ। त्यो फल प्राप्त गर्नको निमित्त उपयुक्त पात्रको खोजी अझै पनि जरुरी छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।